लय साथी हो ये लकडाउन को बेला में इसो टाइम पास करने न भर नारायणी तीर हे हे हिड़क हई के माहौल एकदम शांत ठाव में हाई भीड़भाड़ नाव में चितवन राष्ट्रीय निकुंज को नारायणी नदी पारिपटी घनघोर जंगल रमणीय दृश्य नारायणी छेव बस्ती में रहकर आपको दिनचर्या को लगी बिल्कुल साँझ में मछा मर्न जानु अनि बिहान यसरी रातभरी जंगल में नारायणी में मछा मारे बिहान सब फर्कुंच सब जीव जंतु जानवर सब जानवरसंग बच्चे इसी ये खतरा तरीका आपको दिनचर्या बिता वहाँ मछा मारे फर्किन भो बेलुका साँझ में खाना खाएर निस्किने हो रातभरी मछा मारे बिहान चाहिँ ठैक्क उज्यालो भएपछि आउनुहुन्छ घरतिर कति कष्टकर छ जीवन जीवन जिउनको लागि साह्रै गाह्रो छ है जीवन अमूल्य छ त्यही भएर जीवनको महत्व बुझ्नु होला सबैले उता पर पनि हुँदै हुनुहुन्छ उता जाँदै हुनुहुन्छ कोही ग्रुप उता जाँदै हुनुहुन्छ नारायणी नदी पार गरेर जानुहुन्छ कति टाडा टाडा सम्म माछा मार्न जानुहुन्छ रातभरि अँधेरोमा माछा मारेर बिहान उज्यालो झिसमिसे हुँदै उहाँहरू फर्किनुहुन्छ सबैसँग एकुन्टा दुईटा थैलाहरू बोकेर आउनु भएको छ जंगलमा जाँदा जाँदा आफूलाई छाक टार्नको लागि जे भेटिन्छ त्यो चाहिँ लिएर आउनुहुन्छ नारायणी छेउमा बसेका मुसहर बोटेहरूको दिनचर्या प्रायः जसो यसरी नै बित्ने गरेको हुन्छ नारायणी नदी छेउसँगै माझी मुसहर बोटे बस्ती रहेको छ त्यहाँमाथि यो लकडाउनमा साह्रै उहाँहरूको दिनचर्या दैनिक ज्यालादारी गर्नेहरू पनि कष्टकर्मा हुनुहुन्छ नारायण नदी यसरी तरेर हेलिँदै हेलिँदै सबैजना टाउकामा आफ्नो पोका राखेर तर्नुहुन्छ यो नारायणीको एक सानो पाटो हो ठुलो पाटो भएकोतिर उहाँहरू डुङ्गाबाट जाने गर्नुहुन्छ सबैजना लाइन लाएर उही अझै आउँदै हुनुहुन्छ उताबाट यो ग्रुप चाहिँ 15-20 जनाकै ग्रुप रहिसक्यो यो लकडाउनमा आफ्नो दिनचर्या आफ्नो एक छाक टार्नको लागि उहाँहरू यति मिहिनेत गरिराख्नु भएको छ अब आफूले ल्याएको माछाहरू बेच्नुहुन्छ आफू खानुहुन्छ अनि त्यसैले सबैले गुजारा चलाउनुहुन्छ आफ्नो घर परिवार
अरे मुझे इधर अरे मनते यार ये का माथा आयो माछा आयो माछा ल ल छोटो माछा वाचा देखेछ छैन त कहाँ छ ओ राई छ दाई मलाई के भन्नु हो ल ल आइ सन्तारे पानीया अरे जाल खेत त ना देला खपडिया भित्र घुसाली भई निकले ल ल धीरे ना बन लागे बनले सुरु पानी धीरे ना घर ले तो नोकदान चौक दे तो भाव आधा किलो खही तार तार नोट दे है किलो निकले लगे अब कोई देखली चीज से ढुंगा पनि ल्याको दाई अब ढडियम पर्यो वजन बढाउनु पर्यो नि रातभरि दुख गरेर कस्तो माछा त्यो ठुलो खालको दिने यो त कसरी हो दाई त्यो मलाई चाहिँ अब त्यो एउटा जसरी तसरी हो गोठलाई कति सयको त्यो हजुर यो कति सयको भन्ना कति सय भले जी कोना जम्बी झिरे रे 600 ग्राम छ यो 600 ग्राम कैसे रुपे भले 360 रुपया 360 ल ल तू फर्म लागि फर्म गर अस्ति पैसा भयो त भयो बढी भलो आजकल जम्मा दाइ कि बढी ल ल ल धर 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 सुखा गेल रे न्यू मशीन वाहन था दे तो प्लास्टिक में उड़ा दे पर पानी भर रहा है अब क्या छोड़ दे खोज पल्ला गया बड़ा प्लास्टिक में कि छोटा लाने बुडो जब काना काना भर माछा हम सो मुझे डोन मशीन है नाड़ी न वगरा में रहा कि कौन ले गया है गुड़ है प्लास्टिक होय जे हां प्लास्टिक खोज दे हमने को आइन बरम रहले आई हो न